हेर्नु न साथीहरु जहिले दाँत पुरेछ। हेलो एभ्रिवान, नमस्ते। हामी सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र हजुरहरूलाई आज पनि धेरै समयपछि म आफ्नो ब्लग लिएर आउँदैछु। अनि आजको मेरो ब्लग चाहिँ के रहेको छ भन्दाखेरि आज चाहिँ हामी गुन्युचोलीमा जाँदैछौँ। सानो बुनुको गुन्युचोली हुँदैछ। मैले चाहिँ फर्स्ट टाइम हुनुपर्छ मेरो गुन्युचोली। मैले चाहिँ योभन्दा अगाडि खाएको मलाई खासै याद छैन। अनि आज चाहिँ हामी गुन्युचोलीमा गएर के गर्छौँ, कसरी रमाइलो गर्छौँ र कस्तो हुनेछ गुन्युचोली भनेर चाहिँ म हजुरहरूलाई आफ्नो ब्लगबाट देखाउने कोसिस गर्नेछु। अनि मेरो ब्लगलाई हेरेर चाहिँ हजुरले सुरुदेखि लिएर पुरासम्म अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो ब्लगलाई हेरेर लाइक अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। र हजुरहरूलाई थाहा नै छ म चाहिँ अब खासै ब्लग मैले नल्याएको चाहिँ धेरै भयो होइन। अब खासै घरदेखि बाहिर निस्किने त्यस्तो टाइम पनि हुँदैन। अनि त्यही भएर म चाहिँ ब्लग पनि ल्याउँदिनँ। अब घरमै काम गरिरहेको त मैले मिनी ब्लगमा पनि हजुरलाई देखाइरहेको छु। हजुरहरूले मेरो यदि ब्लगलाई हेर्नुहुन्छ भने होइन थाहा होला, जति पनि मेरो सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँले हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। र मेरो यो भिडियोलाई युट्युब च्यानललाई मेरो भिडियोलाई हेरेर चाहिँ अरू साथीहरूले पनि सब्सक्राइब गर्ने चाहिँ नभुलिदिनु होला अनि लाइक पनि गरिदिनु होला भन्दै म चाहिँ रेडी भएर बसिसकेको हो। हेर्नु न गर्मी चढेछ है, मलाई चाहिँ एकदम गर्मी हुन्छ। अनि पसिना देख्न सक्नुहुन्छ। मेरो चाहिँ मेकअप पनि खराब भइसकेको छ। म चाहिँ मेकअप गरेर तयार भएर बसिरहेको छु, तर साथीहरू आउनुभएको छैन होइन, साथीहरूसँग जानुपर्ने हुन्छ। र आज भन्नुपर्दा चाहिँ मलाई खासै सन्चो पनि फिल भएको छैन साथीहरू। तैपनि अब होइन सबैजना साथी जाने भनेपछि अब निम्तो आइसकेको छ होइन, भनेपछि अब जानै पर्यो। सबैजना जाँदा आफू नजानु भन्नु पनि अलिक अप्ठ्यारो हुन्छ नि त। त्यही भएर म चाहिँ जानको लागि रेडी भएर बसिसकेको छु। र हजुरहरूले चाहिँ मेरो भिडियोलाई पुरा हेरिदिनु होला। र आजको दिन कस्तो हुनेछ र गुन्युचोली कस्तो हुनेछ म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु र हजुरहरूलाई मनोरञ्जन पनि दिलाउने कोसिस गर्नेछु है त साथीहरू। अब मलाई चाहिँ अब खासै यो ब्लग बनाएर राख्दिनँ र बोल्नु पनि बिर्सिसकेको छु क्या। म त अब खासै जान्दिनँ पनि, पहिलादेखि सिक्ने कोसिसमा छु। हजुरले सिकाइदिनु होला। हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ जस्तोको तस्तै कमेन्टमा सल्लाह सुझाव पनि दिनु होला भन्दै अब चाहिँ हामी जानेछौँ गुन्युचोलीमा। साथीहरू चाहिँ आउनु भएको छैन, मेरो भिडियोलाई चाहिँ हेर्दै जानु होला है त साथीहरू। हामी चाहिँ अब लाग्यौँ के परे गुन्युचोली खानु। देख्न सक्नुहुन्छ गुन्युचोली खाने टिमहरू साथीहरू। हामी चाहिँ आइपुग्न आँट्यौँ। बाटोमा हिँड्दैछौँ। टाढा चाहिँ छैन, नजिकै हो। ल हामी चाहिँ अब चाहिँ पुग्यौँ गुन्युचोली हुने घरमा। वेलकम गेट रहेको छ। फोटा सट्टा खिचेर हामी चाहिँ अब आउने बित्तिकै चिसो खाँदैछौँ गर्मीमा साथीहरू। ल हामी चाहिँ एकछिनमा खाने बेला मात्र आउँछौँ है। अघि निकालिदिइसक्यो है। ल च्वाक च्वाक राम्री हामी यहाँ साङचेपमा अनि त्यसपछि टिका लगाइदिनेछौँ। यहाँ चाहिँ साङचेपले खुवाउँदै हुनुहुन्छ। साथीहरू अब चाहिँ हामी लाग्दैछौँ टिका लगाइदिने। हामी चाहिँ हामीले चाहिँ अब टिकामा लगाइसक्यौँ। अब हामी चाहिँ खानामा होइन, खानामा यहाँदेखि उता हेर्नुहुन्छ भने चाहिँ सेरे खोला छ साथीहरू। सेरे खोला हाम्रो खानेको पार्टीहरू मिठो छ। ल यता हेर्नु मिठो मिठो मान्दै खानुहोस्। गुन्युचोलो खानेहरूको भुँडी कत्रो कत्रो भयो। भुँडी ठुलै लाग्छ तर देखिँदैन, निस्केको त देखिँदैन हाम्रो भुँडी। हामी चाहिँ गुन्युचोली खाएर अब घर फर्क्यौँ साथीहरू। बाख्राले छिटो आइज भन्दैछ।
भर्खर सुरु हुँदै थियो गुनुचोली नाच्नु पनि पाएन होइन ननाची हामी चाहिँ आइगयौँ नाच्नै पाइएन हामी त अन्त पुत्रुक पुत्रुक उफ्रिनु पाएन अब गोठालामा उफ्रिनु पर्छ बगरमा मुमाले खै मुख पोलिसकेन कि के हो हामी त के गर्नु अब साथीहरू म चाहिँ घर आएर पनि है कपडा सपडा चेन्ज गरेर अब चाहिँ ड्युटीतिर जाँदैछु मेरो चाहिँ ड्युटी चाहिँ बाख्रा गोठाल अब गुन्युचोली खाएर मात्र भएन है आफ्नो ड्युटी पनि पुरा गर्नु पर्यो साथीहरू म चाहिँ लाग्दैछु बाख्रा गोठाल अनि मेरो भिडियोलाई चाहिँ पुरै समय हेरिदिनु होला अनि सब्सक्राइब लाइक गर्न चाहिँ नभुलिदिनु होला म चाहिँ बाख्रालाई चाहिँ खोलातिर लाँदैछु ब्याउन आँटेको छु त्यो कालो चाहिँ हिँड्नै सक्दैन क्या साथीहरू बिस्तारै लानुपर्ने हुन्छ छ्यादिस यस्तै छ हौ गाउँघरको जिन्दगी साथीहरू मिलिकै गयो मिलिकै आयो मजाले होइन अब बस्न पनि पाइँदैन तर जे होस् रमाइलो भयो भन्नुपर्छ त्यतिको भन्दा पनि अब त्यही त हो होइन हामी चाहिँ अब छिटो नै गएको थियौँ नि त अब मात्र सुरु हुँदैछ आउने जानेहरू भर्खर आउन थाल्दै हुनुहुन्थ्यो हामी चाहिँ यहाँ बाख्रा हेर्नुपर्ने कारणले गर्दा छिटो छिटो गएर छिटो छिटो फर्केको अवस्था छिटो आइन आफ्नो काम पनि त भ्याउनु पऱ्यो नि त होइन साथीहरू हेर्नु न साथीहरू जहिले यहाँनिर आएपछि मेरो बाख्राहरू यसरी नै क्या उयो के भन्छ उनीहरूलाई पनि जिउ कति चिलाउँदो होला क्या अनि जहिले यसरी यो ठाउँमा आएपछि चाहिँ खोलेर हिँड्नुपर्छ जहिले यसरी आफ्नो जिउ चाहिँ यसरी मार्छ क्या उनीहरूले जस चिलाउँछ होला अनि उनीहरूलाई चाहिँ आनन्द आउँछ होला क्या अब त्यहाँदेखि हेर्नु है कति मजाले लडेर तल पुग्छ क्या त्यो भन्दा पनि यो मेरो बुढी माउ चाहिँ हेर्न सक्नुहुन्छ हेर्नु अब ए आज चाहिँ गएन अब त्यहाँदेखि एकैचोटि तल पुग्छ क्या डर पनि नहुँदो रहेछ ए आज चाहिँ उसको छोरीले गर्दाखेरि गएन उसलाई आँटा हेर्न सधैँ चाहिँ त्यहाँबाट एकैचोटि तल पुग्छ क्या जाँदैछ मेरो बाख्रा चाहिँ म चाहिँ बाख्रा गोठा लाग्यो साथीहरू ऊबाट देख्न सक्नुहुन्छ अघि हामी गुन्युचोली खानाका घर चाहिँ ऊ त्यही साथीहरू मेरो घरदेखि धेरै टाढा छैन नजिकै छ अगाडि बाख्रा गोठाल जाँदैछु ढिलो भइसक्यो 1:30 चाहिँ भइसकेको छ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बाख्रा यता धम्माधम चढ्दैछन् अनि हामी चाहिँ आज धेरैजना भेला भएको छौँ क्या गोठालमा 3-4 जना भेला भएको छौँ घरिघरि चाहिँ एक्लै हुन्छ घरिघरि चाहिँ धेरै एकै ठाउँमा भेला भइन्छ होइन यस्तै हो अब बाख्रा चराउँदाखेरि एकै ठाउँ हुँदैन कहिले कहाँ कुद्नुपर्ने हुन्छ नि त अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ मैले चाहिँ अब पुरादेखि अन्तिमसम्म हजुरहरूलाई के कस्तो भनेर चाहिँ अब खासै जानकारी दिन पाइनँ किनभने अब त्यस्तै होइन हतार हुन्छ आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ र पनि हजुरहरूले गुन्युचोलीको चाहिँ अब देख्न सक्नुहुन्छ भिडियो त्यस्तो होइन सिम्पल भएको थियो र हामी चाहिँ धेरै टाइमसम्म बस्न पाएन एकछिन बसेर आइहाल्यौँ अनि हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ जस्तोको तस्तै सुझाव दिनु होला सल्लाह सुझाव दिनु होला भन्दै अब चाहिँ हाम्रो चाहिँ बाख्रा पनि घर लानु भइसकेको छ र आजलाई चाहिँ मेरो भिडियो यति नै भन्दै हजुरसम्म चाहिँ बिदा माग्न चाहन्छु मेरो भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्दै साथीहरू आजलाई यति नै फेरि भेटौँला बाई बाई।